guys, welcome back to my channel. Thank you so much for watching. So आजको भिडियोमा चाहिँ मैले फुल मेकअप ट्युटोरियल नेपालीमा बोलेर गर्दै छु र आजको भिडियोको लागि चाहिँ मैले यो मेकअप लुक गरेर देखाउँदै छु। ड्रग स्टोर सामानहरु पनि युज गरेछु, अलिकति चाहिँ बीच-बीचमा हाई एन्ड सामानहरु पनि युज गरेछु किनकि सबै फुल फेस ड्रग स्टोर भिडियो चाहिँ मैले सेपरेट कुनै अफोर्डेबल फुल फेस युजिङ अफोर्डेबल प्रोडक्ट्स भनेर चाहिँ मैले सेपरेट भिडियो बनाउँछु र आजको लागि चाहिँ मैले ड्रग स्टोर पनि युज गरेछु र हाई एन्ड प्रोडक्ट्सहरु पनि युज गरेछु। धेरै इन्ट्रोमा टाइम वेस्ट नगरिकन लेट्स गेट स्टार्टेड विथ टुडेज भिडियो। जस्ट मैले आफ्नो फेस क्लीन गरेँ एन्ड क्लीन गरिसकेपछि चाहिँ आई युज्ड माई मोइस्चराइजर। स्किनलाई राम्रोसँग मोइस्चराइज गरिसकेपछि मात्रै अब मेकअपको अरू प्रोसेसमा म अगाडि जान्छु। फर्स्ट थिङ मैले जहिले पनि मेकअप गर्नुभन्दा अगाडि फर्स्ट थिङ चाहिँ आफ्नो आइब्रोज बनाउँछु। आइब्रोज फिल गर्नको लागि चाहिँ आज मैले आइब्रो पेन्सिल युज गर्छु। यो चाहिँ छ अनास्टासिया अफ ब्रेभरी हिल्सको। आफूसँग जुनसुकै आइब्रो पेन्सिल या पोमेड आफूलाई जे सजिलो लाग्छ त्यसले आइब्रो फिल गर्दा हुन्छ। मलाई चाहिँ आइब्रो पेन्सिल्सहरू सजिलो लाग्छ। मैले चाहिँ जस्ट क्विकली मेरो आइब्रोजहरू बनाउँछु। कन्सिलरले मैले आइब्रो सेप गरेको थिएँ। सेम त्यही कन्सिलर लिएर यसरी पुरै लिड्समा जस्ट टु मेक एभ्रिथिङ गो इभन यसलाई चाहिँ मैले यसरी ब्रसले यसरी लगाएँ। फर्स्ट ट्रान्जिसन कलर चाहिँ मैले जैक्लिन हिलकोबाट युज गर्छु र यसलाई मैले चाहिँ सबै आफ्नो क्रिसमा यसरी ब्याक एन्ड फोर्थ यसरी अगाडि पछाडि र सर्कुलर मोसन गर्दै मैले यसलाई आफ्नो ब्रा बोनतिर ब्लेन्ड गर्छु। फर्स्ट ट्रान्जिसन कलर लगाइसकेपछि मैले अब सेकेन्ड कलरमा जान्छु। सेकेन्ड कलर चाहिँ मैले यही हुडा ब्युटीको आईस्याडोबाट यो हल्का मभी पिङ्की टाइपको कलरलाई लिख्छु। यसलाई चाहिँ मैले सेम ब्लेन्डिङ ब्रस चाहिँ मैले मर्फीको M441 भन्ने युज गर्दैछु र यो ब्रसमा लिएर पहिला फर्स्टमा आफ्नो क्रिसमा राख्छु, आउटर कर्नरमा राख्छु र आउटर कर्नरबाट ब्लेन्ड गर्दै मैले आफ्नो क्रिसमा यो कलरलाई डिफ्युज गर्दै जान्छु। थर्ड कलरको लागि आफ्नो आउटर कर्नरमा हल्का डेप्थ लिएर आउनको लागि चाहिँ मैले यो भेरी डार्क टाइपको कलर युज गर्छु। अहिले चाहिँ ब्रसमा चाहिँ मैले सानो ब्लेन्डिङ ब्रस, यो चाहिँ परी कस्मेटिक्सको एज डिफ्युजर ब्रस हो। यसमा लिएर मैले यसलाई फर्स्टमा आफ्नो आउटर कर्नरमा मात्रै प्लेस गर्छु। अब जतिसम्म आफूलाई कलर ठिक्क लाग्छ त्यतिसम्म चाहिँ यो कलरलाई प्लेस गर्ने आफ्नो आउटर कर्नरमा अनि त्यसपछि त्यसलाई सर्कुलर घुमाएर त्यसलाई आउटर कर्नरमै ब्लेन्ड गर्ने, त्यसपछि हल्का अगाडितिर पनि ड्र्याग गरेर त्यसलाई यसरी ब्लेन्ड गर्ने। एन्ड त्यसपछि चाहिँ मैले सिमर लगाउनको लागि आज डाइरेक्टली सिमर लगाउँदैन, मैले आफ्नो लिड्सलाई चाहिँ मैले कट गर्छु। यो क्रिस कट गर्दाखेरि चाहिँ एकदम स्मल स्टेप्सहरू लिने, एकैचोटि सर कट चाहिँ नगर्ने, त्यस्तो गर्दाखेरि बिग्रिन सक्छ। सो बिस्तारै बिस्तारै गरेर लाइनलाई चाहिँ एकदम सार्प लाइन गराउनुपर्छ। सो मैले चाहिँ त्यही गर्दैछु र क्रिसलाई कट गरिसकेपछि चाहिँ त्यो कन्सिलरलाई फेरि सबै जहिले पनि क्रिम प्रडक्ट लाउने बित्तिकै हामीले पाउडर सेट गर्नुपर्छ, ट्रान्सफर नहोस्, क्रिसिङ नहोस् भनेर। र सिमर स्याडो लगाउनको लागि चाहिँ मैले यो कलर युज गर्छु। एकदम राम्रो पर्पल, डिप पर्पल टाइपको कलर छ, एकदम राम्रो छ। पिगमेन्टेसन एकदमै राम्रो छ यो हुडाको आईस्याडोको। सो यसलाई चाहिँ मैले फिङ्गरमै पहिला सुरुमा फिङ्गरमै लिएर यसलाई मैले प्लेस गर्छु। त्यसपछि त्यो कटलाई फलो गर्नको लागि चाहिँ मैले सार्प ब्रस लिएर त्यसलाई मैले ठ्याक्क कट जहाँनिर छ त्यहीँनिर यसलाई मैले फलो गर्दै जान्छु। ओके, दुईटै आँखा गराएर सकाएँ। अब चाहिँ मैले फेस मेकअपमा जान्छु। पहिला फर्स्टमा चाहिँ तल भएको फलआउटहरूलाई हल्का यसरी लाइटली हल्का फलआउटलाई चाहिँ मैले पुस्छु। जुवा कस्मेटिक्सबाट चाहिँ मैले पिआर प्याकेज पाएको थिएँ फ्यु डेज अगाडि र त्यसमा चाहिँ उहाँहरूको यो सोफिया सेट भन्ने छ। यसमा एउटा स्पिड वाइटनिङ क्रिम आउँदो रहेछ, एउटा चाहिँ कन्सिलर सनस्क्रिन SPF 60 आउँदो रहेछ। यसमा दुईवटा प्रडक्ट छ। वाइटनिङ क्रिम भनेर चाहिँ त्यो खासै म त्यस्तो फ्यान होइन वाइटनिङ क्रिमको। यसमा चाहिँ यो वाइटनिङ क्रिम चाहिँ युज नगरौँ होइन। मैले यो सोफिया सेटबाट चाहिँ यो कन्सिलर सनस्क्रिन SPF 60 भन्ने चाहिँ मैले आज युज गर्छु। फर्स्ट टाइम युज गर्दैछु। आई डोन्ट नो मलाई यो मनपर्छ कि मन पर्दैन। र उहाँहरूले चाहिँ यो जुवा कस्मेटिक्सबाट चाहिँ मलाई अरू दुईवटा प्रडक्ट्स पनि आएको थियो। यो चाहिँ छ एउटा जुवा कस्मेटिक्सको माइल्ड लिक्विड फेस वास फर एक्नी प्रोन स्किन
एन्टाइबेक्टेरियल रिड्युसेस इन्फ्लेमेसन भनेर एउटा चाहिँ यो फेस वास छ मलाई राम्रो लाग्यो ठिकै लाग्यो नट राम्रो होइन ठिकै छ बट यो मेरो चाहिँ स्किन ड्राई भएको हुनाले चाहिँ मलाई अलिकति बडी ड्राई भयो नत्र इफ ओइली स्किन छ या एक्नी प्रोन स्किन छ भनेदेखि चाहिँ युज गर्दा हुन्छ ट्राई गर्दा हुन्छ अर्को छ यो जुवा कस्मेटिक्सको सोफिया AHA 8% solution भन्ने छ यो चाहिँ फर अल स्किन टाइप्स विथ ल्याक्टिक एसिड एन्ड ग्लाइकोलिक एसिड फाइनर ब्राइटर स्मुदर स्किन यो चाहिँ हो तपाईँको AHA सोल्युसन हो यसलाई चाहिँ एज अ सिरम युज गर्ने आफ्टर क्लेन्जर एन्ड टोनर मैले चाहिँ मेरो इन्स्टाग्राममा स्टोरी पोस्ट गरेको थिएँ एकचोटि मेरो नाइट टाइम स्किन केयरमा चाहिँ मैले यो युज गर्दैछु स्किनलाई एकदम हाइड्रेटेड चाहिँ बनाउँदो रहेछ सो स्टिल मैले ट्राई गरिरहेको छु आई विल किप यु गाइज अपडेटेड यसको बारेमा पनि प्राइमरको लागि मैले एज युजुअल बेनिफिटको प्रोफेसनल प्राइमर लगाउँछु टी जोनमा जहाँ पोर्सको प्रब्लम्सहरू छ आफूलाई जुन जुन एरियामा लार्ज पोर्सहरू छ त्यो एरियामा यसरी जो फाउन्डेसनको लागि यो मिलानीको कन्सिल प्लस पर्फेक्ट र यो मिलानीको फाउन्डेसनमा चाहिँ मेरो सेड नभएको हुनाले मैले 04 र 09 मिक्स गर्छु 04 चाहिँ अलिकति धेरै लाइट छ अनि 09 चाहिँ अलिकति डार्क छ सो आफ्नो सेड म्याच गर्नको लागि चाहिँ मैले एउटा लाइट अनि एउटा डार्क फाउन्डेसन मिक्स गरेर मैले आफ्नो सेड म्याच गर्छु र फाउन्डेसन गरिसकेपछि अब चाहिँ म कन्सिलरमा जान्छु कन्सिलरको लागि मैले यो मेबेलिनको इन्स्टेन्ट एज रिवाइन कन्सिलर युज गर्छु मेरो सेड चाहिँ मिडियम अब कन्सिलर लगाइसकेपछि पाउडरले सेट गर्नु पर्यो सो इट कस्मेटिक्सको बाई बाई पोर्स भन्ने पाउडर युज गर्छु त्यो हाम्रो पोर्सहरू हुन्छ नि हो त्यो पोर्सहरूलाई चाहिँ एकदम राम्रोसँग ब्लर गरेर स्किन चाहिँ एकदम स्मुथ देखाउँछ र फुस्रो पनि देखाउँदैन सो इट कस्मेटिक्सको बाई बाई पोर्स भन्ने पाउडर चाहिँ मेरो वान अफ द रिसेन्ट फेभरेट प्रडक्ट्स हो पाउडरले सेट गरिसकेपछि अब म जान्छु कन्टुरतिर यो टु फेस्डको चकलेट सोले ब्रोन्जर चाहिँ मैले फेसको आउटर भागमा प्लस आफ्नो ज लाइनमा र आफ्नो यो हेयर लाइनतिर पनि मैले यो ब्रोन्जर युज गर्छु अब चाहिँ मैले नेक्स्ट ब्लसर युज गर्छु ब्लसरको लागि चाहिँ मैले यो टार्टको के हो यो अमेजन क्ले 12 आवर ब्लस युज गर्दैछु यसको सेड चाहिँ छ फर्स्ट क्लास एकदम राम्रो छ पिची अन्डरटोनको पिङ्की टाइपको छैन पिची अन्डरटोनको ब्लसर हो ब्लसर पछि चाहिँ मैले युज गर्छु अब हाइलाइटरको लागि मैले यो वेट एन्ड वाइल्डको हाइलाइटर युज गर्दैछु यो चाहिँ धेरैजनाले चाहिँ ड्रग स्टोर फेभरेट हाइलाइटर भनेर चाहिँ रिभ्यू आइरहेको थियो सो मैले चाहिँ हल्का ट्राई गर्नु मन लागेर मैले लिएँ र यसको सेड चाहिँ छ प्रेसियस पेटल्स एज यु गाइज क्यान सी एकदम राम्रो छ स्मुथ हाइलाइटर छ एकदम राम्रो ग्लो दिन्छ सो ड्रग स्टोर हाइलाइटरबाट चाहिँ मैले यो रेकमेन्ड गर्छु जस्ट आफ्नो कन्टुरलाई हल्का शार्प गराउनको लागि फेरि त्यही सेम पाउडर युज गरेर जस्ट आफ्नो यो माउथको एरियाबाट आफ्नो यो हेयर लाइन हुन्छ नि हो त्यहाँसम्म जस्ट एउटा लाइन ड्र गर्छु र एकछिन पछाडि 1-2 मिनट पछाडि चाहिँ मैले त्यो एक्सेस भएको पाउडरलाई डस्ट गरेर फाल्छु लिपस्टिकको लागि चाहिँ मैले युज गर्छु दुईटा कम्बो यो चाहिँ मेरो रिसेन्ट फेभरेट कम्बो हो एउटा चाहिँ छ काtvondको लिक्विड लिपस्टिक यसको सेड छ लोलिता अनि अर्को छ फेरि thebalm कस्मेटिक्सको लिक्विड लिपस्टिक चाहिँ छ यसको सेड कमिट लोलिता फ्रम काtvond अनि फेरि कमिटेड फ्रम thebalm कस्मेटिक्सको कम्बो चाहिँ मेरो रिसेन्ट फेभरेट कम्बो हो अब चाहिँ वी आर अलमोस्ट डन अब लास्ट भनेको हाम्रो सेटिङ स्प्रे मात्रै हो सेटिङ स्प्रेको लागि मैले दुईटा सेटिङ स्प्रे युज गर्छु एउटा जस्ट फर द ग्लो अनि एउटा चाहिँ फर लङ लास्टिङ यो चाहिँ मारियो badescuको फेसियल स्प्रे भयो रोज वाटरवाला एन्ड आफ्टर लास्टली चाहिँ मैले यो urbandecayको अल नाइटर सेटिङ स्प्रे युज गर्छु
सो या आजको भिडियोको लागि चाहिँ यति नै हाम्रो फाइनल लुक तपाईहरुलाई कस्तो लाग्यो प्लिज लेट मी नो इन द कमेन्ट सेक्सन बिलो कमेन्ट गर्नुस् कस्तो खालको भिडियोजहरु हेर्नु मन लाग्छ त्यो पनि कमेन्ट गर्नुस् म सबै कमेन्ट थ्रु जान्छु र आजको भिडियो मन पर्यो भने चाहिँ लाइक गर्न नबिर्सिनु र मेरो च्यानल पनि सब्स्क्राइब गर्न नबिर्सिनु सो या आई विल डेफिनेटली सी यु गाइज इन माई नेक्स्ट वान बाइ